नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईलाई साथी मदन पौड्यालसँगै मिलन तिमिल सिन्हाको स्वागत छ। काया कैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनबाट एकसाथ प्रसारण भइरहेको छ। आज 2078 साल कार्तिक 1 गते सोमबार, असोज शुक्ल पक्षको त्रयोदशी तिथि, सन् 2021 अक्टोबर 18 तारिक। काया कैरन सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। तीनवटै तहको चुनाव एकसाथ गर्ने बारे सत्तारूढ गठबन्धनभित्र छलफल, एकैपटक चुनाव गर्नु उचित नहुने एमालेको तर्क। पर्सि बुधबारसम्म नै देशका धेरै ठाउँमा पानी पर्ने सम्भावना, तटीय क्षेत्रमा सतर्कता अपनाउन मौसमविदको सुझाव। नेपाल घुम्न आउने विदेशी पर्यटक एक्लै पदयात्रामा निस्कँदा सुरक्षा जोखिम, पर्यटक गाइडको व्यवस्था अनिवार्य भएमा सुरक्षासँगै नेपालीको रोजगारी बढ्ने। अहिले जति कामदारहरूले काम पाइराख्नु भएको छ त्यसको डबल कामदारहरूले काम पाउने सम्भावना अधिकतम छ। भारतको केरलामा बाढी पहिरोमा परि ज्यान गुमाउनेको संख्या 22 पुग्यो। सडक र बिजुली बन्द, राहत र उद्धारका काममा कठिनाई। र सापको उपविजेता नेपाली राष्ट्रिय फुटबल टोली आज स्वदेश फर्कँदै टी20 विश्वकपमा स्कटल्यान्डले बङ्गलादेशलाई 6 रनले हरायो। काया कैरनमा अब खबरको सिलसिला। गठबन्धन मन्त्री परिषदले पूर्णता पाएको छ, तर चुनाव निर्धारित समयमा हुन्छ कि छिटो भन्ने अन्यल टरेको छैन। प्रधानमन्त्री शेरबहादुर देउबा सुरुमा स्थानीय तहको चुनाव गर्ने पक्षमा हुनुहुन्न। सहयोगी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल सुरुमा संसदीय चुनावमा जान अनिच्छुक हुनुहुन्छ। मिलनबिन्दु खोज्न तीनै तहको चुनाव एकैपटक गर्ने प्रस्ताव गठबन्धनभित्र प्रवेश भएको छ। स्थानीय तहको चुनावमा पार्टीले राम्रो गर्न सक्छ भन्नेमा देउबा ढुक्क नरहेको काङ्ग्रेसका नेताहरू बताउँछन्। संसदीय चुनाव छिटो गर्न भने काङ्ग्रेसका सबैजसो नेता सहमत छन्। माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल सकेसम्म चुनाव पर धकेल्ने पक्षमा छन्। छिटो गर्ने हो भने तीनै तहको चुनाव एकैपटक गर्ने प्रस्ताव प्रचण्डले काङ्ग्रेससँग राखिसक्नु भएको छ। प्रचण्डको प्रस्तावमा प्रधानमन्त्री देउबाले कुनै स्पष्ट जवाब नदिएको काङ्ग्रेस स्रोतले जनाएको छ। प्रमुख प्रतिपक्षी दल एमाले तीनै तहको निर्वाचन एकैपटक गर्न नहुने पक्षमा छ। एमाले प्रवक्ता प्रदीप गेवालीले सङ्घ तथा प्रदेश र स्थानीय तहका एजेन्डा नै फरक हुने भएकाले एकैपटक चुनाव गर्न उचित नहुने तर्क गर्नुहुन्छ। निर्वाचन आयोगका सचिव सुरेश अधिकारी पनि तीनै तहको चुनाव एकैपटक गर्न प्राविधिक रूपमा कठिनाई हुने बताउनुहुन्छ, तर राजनीतिक निर्णय भए आयोगले तयारी गर्न सक्ने उहाँको भनाइ छ। पूर्व प्रमुख निर्वाचन आयुक्त भोजराज पोखरेलले भने सङ्घ प्रदेश र स्थानीय चुनाव एकैपटक गर्न सकिने बताउनुहुन्छ। संविधानविद टीकाराम भट्टराईले तीनै तहको चुनाव एकसाथ गर्न प्रतिनिधि सभाले आफैलाई मारेर संकल्प प्रस्ताव पास गर्नुपर्छ, अरू उपाय नरहेको बताउनुहुन्छ भन्ने खबर आजको कान्तिपुरले छापेको छ। सरकारले तिहार अघि नै उपसभामुख छान्ने र विवादित एमसीसी सम्झौता अनुमोदन प्रक्रिया अघि बढाउने कसरत थालेको छ। अध्यादेश ल्याउन संसदमा विचाराधीन 4 विधेयक फिर्ता लिइसके पनि उपसभामुख चयनकै लागि अधिवेशन तत्काल अन्त्य नगरिने एक मन्त्रीले जानकारी दिएका छन्। उनले सत्ता गठबन्धन दलबीच सहमति गरेरै उपसभामुखको निर्वाचनका साथै एमसीसी सम्झौता अघि बढाइने बताएका छन्। सत्ता गठबन्धनका एक नेताले मन्त्रालयसँगै मुख्यमन्त्री, उपसभामुख, राजदूत र अन्य पदमा समेत भागबण्डा भइसकेको बताएका छन्। उनका अनुसार उपसभामुख जनता समाजवादी पार्टीको भागमा परेको छ। शिवमाया तुम्बा आम्फेले राजीनामा दिएपछि 2076 माघ 6 गतेदेखि उपसभामुख पद रिक्त छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कपिलवस्तुको कृष्णनगरमा फैलिएको झाडा, पखला र बान्ताको प्रकोप नियन्त्रणमै रहेको दावी गरेको छ। मन्त्रालयले विज्ञप्ति निकालेर झाडा पखला नियन्त्रणमा सङ्घीय, प्रदेश र स्थानीय सरकार तथा विभिन्न साझेदार संस्थाले काम गरिरहेको र औषधि तथा अरू स्वास्थ्य सामग्रीको अभाव हुन नदिएको जनाएको छ। कृष्णनगरमा झाडा, पखला तथा बान्ताका कारण अहिलेसम्म 4 जनाको ज्यान गएको छ। गएको असोज 18 गतेदेखि कृष्णनगर नगरपालिका 7, 8 र 9 नम्बर वडामा फैलिएको झाडा, पखला र बान्ताका कारण 885 जना बिरामी परेकोमा 819 जना निको भएका र 25 जनाको शिवराज अस्पताल र केहीको बुटोलमा उपचार भइरहेको मन्त्रालयले जनाएको छ। झाडा पखला नियन्त्रणको लागि खाना बनाउन वा खाना खानु अगाडि साबुन पानीले मिची हात धुन, राम्ररी पाकेको खाना मात्र खान, बासी वा सडे गलेको खानेकुरा नखान, पानी उमालेर वा क्लोरिन प्रयोग गरेर मात्र पिउन मन्त्रालयले आग्रह गरेको छ।
बागमती, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही ठाउँमा पानी परेको छ। लुम्बिनी र सुदूरपश्चिमका 1-2 ठाउँमा गैराती ठूलो पानी परेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज पनि देशभरको मौसम सामान्यदेखि पूर्ण बदलिरहने अनुमान छ। सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेश, गण्डकी र लुम्बिनीका धेरै ठाउँ तथा प्रदेश 1 र 2 बागमतीका केही ठाउँमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पश्चिमी उच्च पहाडी तथा हिमाली केही ठाउँमा हिमपातको सम्भावना छ। बङ्गालको खाडी र मध्य भारतमा रहेको न्यून चापीय प्रणाली र पश्चिमी वायु प्रणालीको नेपालमा संयुक्त प्रभाव रहेको महाशाखाले जनाएको छ। आउँदो बुधबारसम्म नै पानी पर्ने र केही ठाउँमा ठूलो पानी पर्ने सम्भावना रहेको महाशाखाले जनाएको छ। केही नदी तथा खोलामा आकस्मिक बहावको जोखिम रहेकाले पर्सि बुधबारसम्म नै नदी तटीय क्षेत्रमा सतर्कता अपनाउन मौसमविदको सुझाव छ। कायाकैरनमा रिपोर्टसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईँलाई फेरि स्वागत छ। यतिन्जेल हामीले 3वटै तहको चुनाव एकसाथ गर्ने बारे सत्तारूढ गठबन्धनभित्र छलफल, तिहार अघि नै उपसभामुख छान्न कसरत, कपिलवस्तुको कृष्णनगरमा फैलिएको झाडा पखाला नियन्त्रणमै रहेको सरकारको दाबी, पर्सि बुधबारसम्म नै देशका धेरै ठाउँमा पानी पर्ने सम्भावना लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी प्रसङ्ग। नेपाल आउने पर्यटक मध्ये झण्डै आधा पर्यटक पदयात्राका लागि आउने गर्छन्। पदयात्राका लागि धेरैको रोजाइ उच्च पहाडी तथा हिमाली क्षेत्र हो। प्रकृतिमा रमाउन चाहने पर्यटकहरू हराएका सूचना पनि बारम्बार सार्वजनिक भइरहन्छन्। केही पर्यटकहरू लडेर ज्यान गएको अवस्थामा त केही जङ्गली जनावरको शिकार भएको अवस्थामा पनि भेटिएका छन्। यसरी पर्यटक हराउनुको मुख्य कारण पर्यटकहरू गाइड बिनै घुम्न जानु हो। विदेशीलाई एक्लै घुम्न दिँदा उनीहरूको सुरक्षा खतरा हुन्छ भने हाम्रो देशमा पर्यटक गाइडहरूले पाउने रोजगारी पनि गुमिरहेको हुन्छ। भोजेन्द्र बस्नेतको रिपोर्ट। पदयात्राका लागि नेपाल आउने पर्यटक मध्ये झण्डै 40% एकल पदयात्रा अनुमति माग्ने हुन्छन्। केही नेपाली गाइड बिना उनीहरूकै समूहमा हुन्छन् भने केही विदेशी त एक्लै पनि पहाडी तथा हिमाली क्षेत्रको भ्रमण गरिरहेका हुन्छन्। यसरी एकल पदयात्रा अनुमति दिँदा सरकारले राजस्व केही बढी त लिन्छ, तर पर्यटक घुमाउने काम गर्नेहरूले रोजगारी पाउँदैनन्। नेपाल स्वतन्त्र पर्यटन श्रमिक सङ्घ निटोकका अध्यक्ष रामकाजी तिवारी पर्यटन मजदुरको हितका लागि पर्यटकलाई एक्लै घुम्न जान दिन नहुने बताउनुहुन्छ। नेपाल आउने पर्यटकहरूको साथमा अनिवार्य कामदारहरूको व्यवस्था गरियो भने चाहिँ लामो समय कामविहीन भएका श्रमिकहरूलाई रोजगार र सहायता हुन्छ भन्ने हो। अहिलेको अनुमानित तथ्याङ्क हेर्ने हो भने चाहिँ 40-50% पर्यटकहरू चाहिँ एकल पदयात्रा अनुमति पत्र लिएर ट्राभल गर्ने गर्नुभएको छ। लगभग अहिले त्यो व्यवस्था अनिवार्य गर्ने हो भने अहिले जति कामदारहरूले काम पाइराख्नु भएको छ त्यसको डबल कामदारहरूले काम पाउने सम्भावना अधिकतम छ। एकजना पर्यटकले एकजना मात्रै गाइड लग्यो भने पनि पर्यटन मजदुरहरूको रोजगारी बढ्छ। यो सँगै विदेशीको सुरक्षाका कारण पनि एकल पदयात्रा अनुमति ठिक होइन। बाटो नचिन्नेदेखि खतराको पूर्वानुमान हुन नसक्दा गाइड बिना घुम्ने पर्यटकहरू समस्यामा पर्ने अन्नपूर्ण एक्सपिडिसनका कार्यकारी निर्देशक कामी शेर्पा बताउनुहुन्छ। हाम्रो भूगोल नचिनेपछि कुनै पनि ठाउँमा उनीहरू एक्सिडेन्ट पर्न सक्छ, हराउनु सक्छ, होइन, कतै अड्केर मर्न सक्छन्, कतै लडेर मर्न सक्छन्। त्यसले गर्दाखेरि उनीहरूको असुरक्षाबाट बच्नको लागि एक। अर्को कुरा, ऊ एकजना व्यक्तिले एकजना मात्रै पोर्टर गाइड या पोर्टर लग्यो भने त्यो हाम्रो देशको मान्छेले रोजगारी पाए। अर्को कुरा, हामी पनि जिम्मेवारी भयो। नेपाल आउने पर्यटकहरूबाट विभिन्न अवैध क्रियाकलाप समेत हुने गरेका छन्। नेपाली गाइड बिना जाँदा अनुमति लिए भन्दा फरक पदमार्गमा जाने, फरक हिमाल चढ्ने, प्रतिबन्धित क्षेत्रमा जाने तथा अरू अवैध क्रियाकलाप समेत गर्ने सम्भावना हुने निर्देशक शेर्पा बताउनुहुन्छ। हाम्रो मान्छे पठाउँदाखेरि हिमालहरू चोरी छिपी गरेर चढ्दैनन्, रुटहरू चोरी छिपी गरेर जाँदैनन्। कोही मनासुलु जान्छ भन्छ, ऊ त लमनथाङ निस्केको हुन्छन्। कोही चाहिँ लाङटाङ चढ्न जान्छ भन्छ, टिबेटको सिसेपाङमा चढेर आउँछन्। अनि कोही चाहिँ अब सानो हिमाल चढ्न जान्छ भन्छ, ठुलो हिमाल चढेर आएको। पर्यटक हराउने र खोज्नका लागि हुने खर्च, पर्यटक हराउँदा नेपालको छविमा आँच आउने कुरासँगै एक्लै घुम्ने पर्यटकबाट हुने अवैध गतिविधिको खतरा छ भने पर्यटकले एक्लै घुम्न पठाउँदा पर्यटन मजदुरहरूले काम पाउँदैनन्।
त्यसैले आफूहरूको तर्फबाट पनि एकल पदयात्रा अनुमतिको व्यवस्था हटाउन पहल भइरहेको पर्यटन बोर्डका निर्देशक मणिराज लामिछाने बताउनुहुन्छ। भिसाको चाहिँ तानले चाहिँ डिटेल पठाइसकेपछि नेपाल पर्यटन बोर्डको सिफारिसमा मात्र भिसा दिने भने चाहिँ त्यहाँ तपाईँको डाइरेक्टली इन्डाइरेक्टली तिमीहरू चाहिँ ग्रुप ट्राभल अथवा ट्राभलिङ ओन्ली थ्रु द अथोराइज ट्रेकिङ कम्पनी भन्ने खालको कुरो चाहिँ त्यसबाट पनि हामीले मेसेज दिन चाहिँ खोजेकै थियौँ होइन। यो हामी आफैले पनि लागिरहेको आशा छ अब यसमा केही न केही रूपमा कामहरू अगाडि बढ्ला। धेरै पर्यटक ल्याउने कोसिस गर्नुभन्दा गुणस्तरीय पर्यटक ल्याउनतर्फ पहल गर्नुपर्छ भने विदेशीलाई एक्लै घुम्न जान दिनु उनीहरूकै सुरक्षा र हाम्रो सुरक्षा तथा आम्दानीका दृष्टिमा ठिक होइन। त्यसैले विदेशीलाई नेपाली गाइडकै साथमा मात्रै पदयात्रामा पठाउनु उचित हुन्छ। कायाकैरनमा मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। सीधा कुरा प्रश्न विचार काठमाडौँमा 90 मेगाहर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ। अब बाँकी खबर। काठमाडौँको माइतीघर सडकको भित्तामा टाँगिएको एउटा ब्यानर बोल्छ, महिलाको हत्या, अपहरण, शरीरबन्धक र कर्तव्य ज्यान गरी मार्नेहरू होसियार, मौन बस्ने सरकार खबरदार। ब्यानरको एकापट्टि पिठ्यौँभरि नीलडाम देखिने नकुन्नी धोबीको तस्बिर छ। छेउमा लेखिएको छ, घरेलु हिंसा पीडित नकुन्नी धोबी र विधवा निर्मला कुर्मी हत्याका दोषीलाई पक्राउ गरी कारबाही गरियोस्। भुइँमा बसेका छन् बाँकेका महिला अधिकार कर्मी र मृतकका आफन्त, कोही सुतिरहेका, कोही बसेरै निधाइरहेका, सबै थकित। नेपालगञ्जदेखि पैदलै आउँदा खुट्टामा उठेका पानी फोका फुटेर चराइरहेका घाउको पीडा उनीहरूको अनुहारमा झल्किरहेको छ। माइती घरमा 11 दिनदेखि बसेका उनीहरूको पछिल्लो सङ्घर्ष 50 दिनदेखिको हो। 20 दिन पैदल यात्रापछि काठमाडौँ आउँदै गर्दा उनीहरूले भनेका थिए, गृहमन्त्री, प्रधानमन्त्री र राष्ट्रपतिलाई भेटेर हाम्रो आवाज सुनाउँछौँ, तर बालुवाटार र शीतल निवासले अहिलेसम्म चासो दिएको छैन। राष्ट्रपति र प्रधानमन्त्रीको दर्शन नै यति महँगो शीर्षकको खबर आजको कान्तिपुर दैनिकले छापेको छ। मेरो पनि भन्नु छ। नेपालले साफ च्याम्पियनसिप फुटबलमा उपाधि नजिते पनि आफू निराश नभएको युवा तथा खेलकुद मन्त्री महेश्वर गहतराजको भनाई उज्यालो अनलाइनमा पढेर योग्य थापा लेख्नुहुन्छ। मन्त्रीज्यूको भावनालाई कदर गर्दै एउटा अनुरोध, नेपाली फुटबल टोलीले हारे पनि इतिहास रचेको छ, त्यसको उचित मूल्याङ्कन होस्। मन्त्री परिषदबाटै निर्णय गरेर खेलाडीको मनोबल उच्च बनाउने काम गर्नुहोला। यसै विषयमा लोकेश केसी लेख्नुहुन्छ, निकै सीमित सेवा र सुविधा अनि स्रोत र साधनका बीच पनि नेपाली खेलाडीले गरेको प्रदर्शन प्रशंसनीय छ। खेलाडीका आवश्यकता पूरा गरिदिने र स्रोत साधन तथा संरचना हुने हो भने निकै राम्रो खेल्छन् भन्ने प्रमाणित गरिसकेका छन्। नेपाली खेलाडीलाई माया र समर्थन गर्न मुख्य प्रशिक्षक अब्दुल्लाह अल मुताइरीको आग्रहमा मित्रबन्धु ढकालको प्रतिक्रिया छ, नेपालीको सधैँ माया र सम्मान छ अल मुताइरीलाई। खेल पूर्वाधार र खेलाडीको सेवा सुविधा अनुसार साफमा राम्रो प्रदर्शन गरेका छन्। खेल क्षेत्रमा सरकारले थप लगानी गर्नुपर्ने देखिन्छ। अनि सिन्धुलीमा 9 जना युवाले 3 जना बालिका बलात्कार गरेको खबर उज्यालो अनलाइनमा पढेर र सुनेर यादवराज गुरु र तारा शाही ठकुरी लेख्नुहुन्छ, दुःखद खबर। कहिलेसम्म सुन्न र पढ्न पर्ने हो मानवता हराउँदै गएका यस्ता खबर। सरकार अब त कडा कारबाही हुने कानुन ल्याउनेतर्फ ध्यान दिनु पर्यो। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी अर्जुन पोखरेल। कायाकैरनमा अब विदेशको खबर। भारतको दक्षिणी राज्य केरलामा वर्षा र त्यसपछिको बाढीमा परि ज्यान गुमाउनेको संख्या 22 पुगेको छ। अझै केही बेपत्ता छन्। केरलाका 2 जिल्ला इदुकी र कोट्याममा बाढी र पहिरोले धनजनको क्षति गरेको छ। बाढीका कारण स्थानीय सडक बन्द भएका छन्। विद्युत सेवा पनि प्रभावित भएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। पानी पर्ने क्रम नरोकिएको, सडक र बिजुली समेत प्रभावित भएकाले राहत र उद्धारका काममा कठिनाई भइरहेको खबरमा उल्लेख छ।
अब खेल खबर। साफ च्याम्पियनसिप फुटबलमा उपविजेता बनेको नेपाली राष्ट्रिय फुटबल टोली आज स्वदेश फर्किँदैछ। मालदिप्समा भएको खेलमा उपविजेता बनेको नेपाली टोली आज बिहान 9:15 बजे नेपाल आइपुग्ने अखिल नेपाल फुटबल सङ्घ एन्फाले जनाएको छ। मुख्य प्रशिक्षक अब्दुल्लाह अल मुताइरी केही दिनपछि मात्रै नेपाल फर्कने नफर्कने विषयमा निर्णय गर्ने उनले बताएका छन्। नेपाल फाइनल खेलमा भारतसँग 3-0 ले पराजित भएको थियो। नेपाल पहिलो पटक साफको उपविजेता बनेको हो। खेलकै अर्को खबरमा आइसिसी टी20 विश्वकप क्रिकेटको पहिलो खेलमा बङ्गलादेश पराजित भएको छ। गैराती ओमानको अल अमिरात मैदानमा भएको पहिलो चरणको खेलमा बङ्गलादेशलाई स्कटल्यान्डले 6 रनले हराएको हो। स्कटल्यान्डले दिएको 141 रनको लक्ष्य पछ्याएको बङ्गलादेशले 20 ओभरमा 7 विकेट गुमाएर 134 रन मात्रै बनाउन सक्यो। यसअघि पहिले ब्याटिङ गरेको स्कटल्यान्डले 20 ओभरमा 9 विकेट गुमाएर 140 रन बनाएको थियो। विश्वकपको पहिलो चरण अन्तर्गत ओमानले विजयी सुरुवात गरेको छ। हिजो भएको उद्घाटन खेलमा ओमानले पपुवा न्युगिनीलाई 10 विकेटले हराएको हो। कायाकैरनमा अब केही खबर संक्षेपमा। देशभरका धेरै नदी र खोलाहरूमा पुल छैनन्। एउटै पुल बन्दा सामान्य बन्ने दैनिकी पुल नहुँदा कष्टपूर्ण छ। विकासमा व्यवस्था, परियोजना छनौट र बजेट विनियोजनको झन्झटिलो प्रक्रिया, ठेक्कामा हुने बदमासी, ठेकेदारले गर्ने ढिलासुस्ती लगायतले आवश्यकता अनुसार पुल बन्न सकेका छैनन्। त्यसमाथि बेला बेलाको प्राकृतिक विपत्तिले पुलसँग जोडिएका नागरिकका सपना धुमिल बनाइरहेको छ। गएको असार यता देशका विभिन्न नदी र खोलाहरूमा आएका बाढीले नागरिकका त्यस्ता सपना टुटाइदिएको छ। बाढीले बगाएका र क्षति पुर्याएका पुल 4 महिना बितिसक्दा पनि पुनर्निर्माणको प्रक्रिया अघि बढ्न सकेको छैन। रोल्पा नगरपालिका 6 दारबोट कोटगाउँका 56 वर्षका पूर्णबहादुर बुढाको हत्या आरोपमा भाइ अमर राजलाई प्रहरीले पक्राउ गरेको छ। अंशका विषयमा विवाद भएको र लामो समयदेखि सुल्झन नसकेकोले आवेगमा हत्या गरेको अमर राजले स्वीकार गरेका प्रहरी नायब परीक्षक नरेश राज सुवेदीले बताउनुभयो। गएको वर्षको दशैंमा राम्रो मूल्य पाएका खसी बोका व्यवसायी यस वर्ष पनि उत्साहित देखिएका छैनन्। दशैंमा बिक्री नभएपछि काठमाडौँबाट धेरैले गाउँमा खसी बोका फर्काउँदैछन्। गरिबी निवारण गर्न भन्दै 1.5 दशक अघि 2061 सालमा स्थापना गरिएको गरिबी निवारण कोष 3 वर्षदेखि काम विहीन छ। तर खारेजीमा ढिलाइ हुँदा कोषका कर्मचारीको तलब भत्ता लगायत प्रशासनिक खर्चमा राज्यलाई व्यवहार परिरहेको छ। कायाकैरनमा अब पालो आयो उखानको। जहाँ हुन्छ हडबड त्यहाँ हुन्छ गडबड। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको कायाकैरन सक्नु अघि मुख्य खबर फेरि एकपटक। तीनवटै तहको चुनाव एकसाथ गर्ने बारे सत्तारूढ गठबन्धनभित्र छलफल। एकैपटक चुनाव गर्न उचित नहुने एमालेको तर्क। पर्सि बुधबारसम्म नै देशका धेरै ठाउँमा पानी पर्ने सम्भावना। तटीय क्षेत्रमा सतर्कता अपनाउन मौसमविदको सुझाव। नेपाल घुम्न आउने विदेशी पर्यटक एक्लै पदयात्रामा निस्कदा सुरक्षा जोखिम। पर्यटक गाइडको व्यवस्था अनिवार्य भएमा सुरक्षासँगै नेपालीको रोजगारी बढ्ने। भारतको केरलामा बाढी पहिरोमा परि ज्यान गुमाउनेको संख्या 22 पुग्यो। सडक र बिजुली बन्द, राहत र उद्धारका काममा कठिनाई। र साफको उपविजेता नेपाली राष्ट्रिय फुटबल टोली आज स्वदेश फर्कदै टी20 विश्वकपमा स्कटल्यान्डले बङ्गलादेशलाई 6 रनले हरायो। अब कार्टुन। आज हामीले अबिनले बनाउनु भएको एउटा पुरानो कार्टुन लिएका छौँ। दशैंमा उडाइने चङ्गालाई बजार भाउसँग यो कार्टुनले जोडेको छ। यहाँ एकजना बालक हातमा चङ्गा लिएर यताउता भौतारिरहेको छ। चङ्गा उडाउन सकेका छैनन्। नजिकै एकजना मान्छे आइपुगेका छन्। उडेन, खै यता ल्याउ त भनेर उनले चङ्गामा ठुलो अक्षरमा लेखेका छन् बजार भाउ। अनि बजार भाउ लेखिएको चङ्गा त्यो केटोलाई दिँदै उनी भन्दैछन्, ल अब उडा, यसले मजाले आकाश हुन्छ। आजको कायाकैरन सकिएको छ। कायाकैरनबाट प्राविधिक साथी सङ्घर्ष विष्टसँगै हामी पनि बिदा माग्छौँ। कायाकैरन सुन्नु भएकोमा तपाईँलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। घर बाहिर निस्कने बेलामा मास्क लगाउन नबिर्सौँ। नमस्कार।